Hey guys, let's continue to our C programming learning series है. So हामीले C programming learning series मा चाहिँ different कन्सेप्टहरु चाहिँ हेरिसकेका छौं है. हामीले enumeration को पनि हेर्यौं, फाइल ह्यान्डलिङ को कुराहरु पनि हेर्यौं हैन. हामीले सबै कुराहरु चाहिँ अलमोस्ट कभर गरिसकेका छौं and I think this is the last video है. So अब चाहिँ हामी लास्ट कन्सेप्ट तिर चाहिँ आइसकेका छौं है. अब आजको भिडियोमा चाहिँ हामी प्रीप्रोसेसर म्याक्रोज को हैन स्ट्यान्डर्ड लाइब्रेरी फंक्सनहरुको बारेमा चाहिँ कुरा गर्ने छौं है. सो यिनीहरुले चाहिँ कसरी चाहिँ एउटा कम्पाइलेसन प्रोसेसमा चाहिँ हेल्प गर्छन् है. बिहाइन्ड द सिन चाहिँ कसरी काम हुन्छ भन्ने कुराहरु चाहिँ हामी चाहिँ आजको भिडियोमा चाहिँ हेर्ने छौं. सो बिफोर स्टार्टिङ द भिडियो यदि हजुरले चाहिँ हाम्रो यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज फुल कोर्स इन नेपाली चाहिँ यसलाई चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ प्लिज यहाँ चाहिँ हाम्रो च्यानल देव कम्युनिटी नेपालमा चाहिँ एक्सेस गर्नु होला. भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला एन्ड लेट्स स्टार्ट आवर भिडियो. वेल अब सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रीप्रोसेसरको कुराहरु चाहिँ म्याक्रोजको कुराहरु चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ हैन. बिकज हामीले चाहिँ अलरेडी फर्स्ट भिडियोदेखि नै हामीले चाहिँ जस्तै अब हेडर फाइलहरु हैन एज include stdio.h को कुराहरु छ, math.h, string.h जस्तै सबै कुराहरु चाहिँ हामीले चाहिँ युज गरिरहेको छौं हैन. एरर फाइलमा चाहिँ सबै यसको मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्छ है. सबै यसको कुराको लागि चाहिँ हामीले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रोसेसरको कन्सेप्ट हुन्छ. सो प्रोसेसरको कन्सेप्ट बुझौं है. The C preprocessor is a macro preprocessor allows you to define macros. Macros भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लाइब्रेरीहरु हुन्छ हैन, म भन्छु है, that transforms your program before it compile. सो सपोज हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रोग्राम छ है, जसको चाहिँ नाम के छ भन्दाखेरि चाहिँ program.c भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सी प्रोग्राम चाहिँ छ. सबै सी प्रोग्राममा चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले ट्रान्सफर्म गर्ने काम गर्छ हैन. सपोज अब कमेन्टहरु हुन्छ हैन, जस्तै कुराहरु छ, जस्तै अब इन्क्लुजन हाम्रो हेडर फाइल्सहरु इन्क्लुड गर्ने कामहरु हुन्छ. त्यसपछि चाहिँ म्याक्रोहरु एक्सपेन्सन गर्ने कुराहरु भयो हैन. म्याक्रोहरु भनेको चाहिँ के भन्दाखेरि चाहिँ जुन कमेन्ट्सहरु हुन्छ, जस्तै डिफाइन गरेको हुन्छ नि हामीले कन्स्ट्यान्टहरुको भ्यालु, सो त्यसलाई चाहिँ हामी चाहिँ म्याक्रो भन्ने कुरा गर्छौं. सो अब सपोज यो चाहिँ हाम्रो program.c यो फाइल चाहिँ हाम्रो रन गर्नको लागि चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिहाइन्ड द सिन कम्पाइल हुनुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के गर्छौं भन्दाखेरि ट्रान्सफर्म गर्ने काम गर्छौं, जसले जो चाहिँ हाम्रो म्याक्रो प्रीप्रोसेसर र सी प्रीप्रोसेसरले चाहिँ गर्ने चाहिँ काम गर्छन्. सो अब हाम्रो चाहिँ अल द प्रीप्रोसेसिङ डाइरेक्टली बिगिन विथ द एस, यो साइन एस को साइनबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिम्बलबाट चाहिँ स्टार्ट हुन्छ हैन. सो अब यसको चाहिँ अरु कुराहरु चाहिँ हेरौँ है, अरु के कुराहरु चाहिँ छ यसमा. अब जस्तै अब हेडर फाइल्सहरु हुन्छ, जस्तै सपोज हामीले युज गर्दै आएको छौं हैन, सपोज हैन. अब सम अफ द कमन युजेज अफ प्रीप्रोसेसर है. अब यसको लागि कमन युजेज चाहिँ के छ हाम्रो, फर्स्ट अफ अल भनेको चाहिँ इन्क्लुडिङ हेडर फाइल्सहरु. हामीले चाहिँ हेडर फाइल्सहरु इन्क्लुड गर्नको लागि चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ प्रीप्रोसेसरको चाहिँ युज गर्ने गरेको छौं. सपोज अब एज इन्क्लुड गरेका छौं नि हामीले, अब यो एज इन्क्लुड चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्क्लुड हेडर फाइल्सहरु चाहिँ इन्क्लुड गर्नको लागि चाहिँ हेल्प गर्छ सी प्रोग्राममा है. सो अब एज को युज गरेर हामीले सपोज एउटा stdio.h बनायौं हैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो प्रीप्रोसेसर हो है. यो चाहिँ एउटा हाम्रो प्रीप्रोसेसर म्याक्रोजको चाहिँ युज हो. सो हियर stdio.h is a header file. The include preprocessor directive यो चाहिँ अब हामी चाहिँ यसलाई के भन्छौँ भन्दा चाहिँ प्रीप्रोसेसर डाइरेक्टिभ भन्ने चाहिँ गर्छौं. replaces the above line with the contents of stdio.h header file. सो अब stdio.h लाइब्रेरीमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो फाइलमा चाहिँ धेरै प्रोग्रामहरु चाहिँ अलरेडी प्रिडिफाइन गरिएको छ हैन, डिफाइन गरेर चाहिँ राखिएको छ. सो दैट हामीले चाहिँ एभ्री टाइम गर्दाखेरि चाहिँ के होस् नगओस् भन्दाखेरि चाहिँ हैन, जस्तै सपोज अब स्क्यान या प्रिन्ट एप युज गर्नको लागि चाहिँ हामी एभ्री टाइम त्यो कोड चाहिँ लेख्नु नपरोस्. दैट्स वाइ हामीले चाहिँ के गरेछौं भन्दाखेरि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यो stdio.h मा चाहिँ अलरेडी सबै कुरा चाहिँ डिफाइन गरिएको छ है. दैट्स वाइ के हुन्छ भन्दाखेरि चाहिँ that is the reason why we need to use include.stdio.h before we can use a function like printf scanf हैन. printf scanf जस्तो फंक्सनहरु युज गर्नको लागि चाहिँ हामीले चाहिँ यो हेडर फाइलले चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ हाम्रो माथिपट्टि सबैभन्दा प्रोग्रामको माथिपट्टि. अदरवाइज हामी चाहिँ यो इनबिल्ट फंक्सनहरु जति पनि छ त्यो फंक्सनहरु चाहिँ युज चाहिँ गर्न सक्दैनौं है. सो यु क्यान क्रिएट योर ओन हेडर फाइल कन्टेनिङ फंक्सन डिक्लेरेसन and included in a program using the preprocessor directive. सो हामीले चाहिँ आफ्नो प्रिडिफाइन्ड के गर्न सक्छौं भन्दा चाहिँ हेडर फाइलहरु पनि बनाउन सक्छौं र यसलाई चाहिँ डाइरेक्टिभको युज गरेर चाहिँ हैन प्रिप्रोसेसर डाइरेक्टिभको युज गरेर हामी चाहिँ हेडर फाइलमा चाहिँ यसलाई इन्क्लुड गरेर चाहिँ युज गर्न चाहिँ सकिन्छ भनेर चाहिँ भनिएको छ. सो अब म्याक्रोजको कुरा गरौँ. म्याक्रोजको चाहिँ म्याक्रोज युजिङ डिफाइन. सो हामी चाहिँ एउटा चाहिँ युज सी प्रोसेसरको के भन्दाखेरि चाहिँ हामी चाहिँ डिफाइन म्याक्रोज युजिङ एज
डिफाइन भनेको नि युज चाहिँ गर्न चाहिँ सक्छौँ भनेर चाहिँ भनेको छ सो अ म्याक्रो इज अ फ्रेगमेन्ट अफ कोड अब हैन सपोज हामीले धेरै कोड छ भने चाहिँ यो चाहिँ के एउटा स्मल पार्ट अफ कोड हो फ्रेगमेन्ट हो हैन दैट इज गिवन अ नेम हैन नेम दिएको हुन्छ यू क्यान डिफाइन अ म्याक्रो इन सी प्रोग्रामिङ युजिङ द हैश डिफाइन सो हामी चाहिँ अब हैश डिफाइन युज गरेर चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हैश डिफाइन प्रिप्रोसेसर डाइरेक्टिभको युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ म्याक्रोलाई चाहिँ डिफाइन गर्न सक्छौँ सबै अब म्याक्रोहरू चाहिँ कस्तो टाइममा डिफाइन गरिन्छ भने सपोज अब हैन एउटा कन्स्ट्यान्टहरू भयो जस्तै सपोज अब पाईको भ्यालु भयो हैन पाईको भ्यालु अब मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि चाहिँ डिफाइन सी गरेर यहाँ चाहिँ स्पिड अफ लाइटलाई चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ डिक्लेयर गरेको छु भ्यालु के गरेको छु त्यस्तै गरेर हजुरले चाहिँ पाईलाई पनि डिक्लेयर गर्न सक्नुहुन्छ पाईको भ्यालु पनि राख्न सक्नुहुन्छ हैन यहाँनिर यसरी पनि डिक्लेयर गर्न सक्नुहुन्छ सो हियर व्हेन यु युज सी इन आवर प्रोग्राम इट रिप्लेस विथ द भ्यालु अफ दिस सो यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 3 into 10 to the power 8 1 2 1 2 3 add to I don't know exactly so I exactly भ्यालु चाहिँ यति हो but the speed of light 3 into 10 to the power 8 2.9 around I think यति नै हुन्छ है सो यो चाहिँ आई एम नट स्योर है अहिले चाहिँ दिस मोमेन्टमा चाहिँ मलाई अलिकति याद भएन सो द्याट्स वाइ म यहाँ फोटो लगाइदिन्छु डोन्ट वरी कति भ्यालु छ भनेर सो यो कुरा चाहिँ छ सो चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ प्रिप्रोसेसर र म्याक्रोजको कुराहरू छ प्रिप्रोसेसरहरू चाहिँ हैन डिफाइन हुनुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कमेन्ट्सहरू भयो त्यो सबै कुरा चाहिँ हामी चाहिँ इग्नोर गर्ने चाहिँ काम गर्छौँ है सो यो कुराहरू चाहिँ छ अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ हेरौँ अरू के कुराहरू चाहिँ छ भन्ने कुरा चाहिँ हेरौँ है सो अब यहाँ चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कन्डिसनल कम्पाइलेसन भन्ने चाहिँ हुन्छ हैन सो अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज we can instruct the preprocessor whether to include a block of code or not हैन हामी चाहिँ के गर्न सक्छौँ भन्दा इन्स्ट्रक्सन चाहिँ दिन सक्छौँ हैन प्रिप्रोसेसरलाई चाहिँ अब कुन चाहिँ ब्लक अफ कोडहरू चाहिँ युज गर्ने नगर्ने भनेर त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ कन्डिसनल डाइरेक्टिभ्सको चाहिँ युज गर्छौँ अब कन्डिसनल डाइरेक्टिभ्सको चाहिँ हजुरले चाहिँ कन्सेप्ट नयाँ हुन सक्छ है यसलाई चाहिँ हामी हेर्नेछौँ डोन्ट वरी सो हामीले चाहिँ यो अब कन्डिसनल डाइरेक्टिभ्सको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो इफ स्टेटमेन्ट थियो नि इफ स्टेटमेन्टसँग चाहिँ के छ भन्दाखेरि चाहिँ सिमिलर छ बट एउटा डिफरेन्स छ म त्यो डिफरेन्सको कुरा गर्नेछु द if statement is tested during the execution time to check whether the block of code should be executed or not हैन अब if statement जुन हाम्रो नर्मल if statement हुन्छ त्यो चाहिँ कम्पाइलेसनको टाइममा चाहिँ के हुन्छ भन्दा एक्जिक्युसनको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कन्डिसन दिएको कन्डिसन ठीक छ भने चाहिँ त्यो रन हुन्छ भनेको मतलब चाहिँ के भन्दा चाहिँ रन गर्ने एक्जिक्युट गर्ने या नगर्ने भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्जिक्युसन टाइममा चाहिँ हुन्छ भने हाम्रो जुन कन्डिसनल्स हुन्छ नि कन्डिसनल डाइरेक्टिभ्स हुन्छ नि त्यो चाहिँ के हुन्छ भन्दाखेरि आर युज टु इन्क्लुड अर स्किप अ ब्लक अफ कोड इन यर प्रोग्राम बिफोर एक्जिक्युसन हैन सो यसको युज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्क्लुड गर्न या ब्लक गर्नको लागि स्किप गर्नको लागि चाहिँ युज चाहिँ गरिन्छ हाम्रो कन्डिसनल डाइरेक्टिभ्सको कुरा चाहिँ यस्तो छ हैन बिफोर एक्जिक्युसन चाहिँ हैन त्यसलाई इन्क्लुड गर्ने या नगर्ने भन्ने कुरा त्यसको लागि चाहिँ डिफाइन गर्नको लागि चाहिँ हुन्छ सबै युजेस चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ कन्डिसनल डाइरेक्टिभ्सको युजेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युज डिफरेन्ट कोड डिपेन्डिङ अपन द मेसिन अपरेटिङ सिस्टम हैन अब चाहिँ यसलाई चाहिँ डिफाइन गरे अनुसार चाहिँ हामीले यदि प्रि डिफाइन गरेको छ भने चाहिँ यसलाई चाहिँ अब मेसिन अनुसार हैन कोडलाई चाहिँ डिफरेन्ट अपरेटिङ मेसिनमा चाहिँ युज गर्न सक्छौँ भनेर भनेको छ कम्पाइल द सेम सोर्स फाइल इन टु डिफरेन्ट प्रोग्राम्स हैन दुईवटा डिफरेन्ट प्रोग्राम्सहरुमा पनि के गर्न सकिन्छ भन्दा कन्डिसनल डाइरेक्टिभ्सको चाहिँ युज गरिसकेपछि हामी त्यसलाई चाहिँ कम्पाइल गर्न चाहिँ सक्छौँ भनेर भनेको छ सेम रिसोर्सलाई चाहिँ सोर्स फाइललाई चाहिँ सो कन्डिसनल डाइरेक्टिभलाई चाहिँ हामी युज गर्छौँ टु एक्सक्लुड सर्टेन कोड फ्रम द प्रोग्राम बट टु किप इट एज अ रिफरेन्स फर द फ्युचर पर्पजेस हैन हामी चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ टु एक्सक्लुड हैन सर्टेन ब्लक अफ कोडलाई चाहिँ एक्सक्लुड गर्नको लागि चाहिँ युज गर्छौँ प्रोग्रामबाट बट यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एज अ रेफरेन्स फर फर्दर युजर फ्युचर युजरको लागि चाहिँ एज अ रेफरेन्सको रूपमा पनि हामी चाहिँ यसलाई चाहिँ राख्न सक्छौँ भनेर चाहिँ भनेको छ यो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो डाइरेक्टिभ्सको चाहिँ कुरा थियो सो आयो हजुरले चाहिँ हैन प्री प्रोसेसर म्याक्रोको कुराहरु चाहिँ बुझ्नुभयो होला है म तल एउटा ब्लग छ राम्रो ब्लग छ त्यसलाई म लिंक गरेर राखिदिन्छु त्यसको चाहिँ म लिंक दिन्छु प्लिज त्यसलाई चाहिँ भिजिट गर्नु होला है सो अब चाहिँ यो कन्सेप्ट हाम्रो लास्ट कन्सेप्ट छ सी प्रोग्रामिङ स्ट्यान्डर्ड लाइब्रेरी फंक्सनको कन्सेप्ट छ यसको बारेमा चाहिँ बुझौँ है सो अब सी स्ट्यान्डर्ड लाइब्रेरी फंक्सन भनेको चाहिँ के भन्दाखेरि चाहिँ अर सिम्पली हामी चाहिँ यसलाई के भन्छौँ सी लाइब्रेरी फंक्सन भन्छ यो चाहिँ के भन्दा चाहिँ इनबिल्ट फंक्सनहरु हुन्छ नि जुन हाम्रो स्क्यानएफ प्रिन्टएफ
सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ सी प्रोग्रामिङ स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन भन्छौँ। यसमा चाहिँ अलरेडी प्रिडिफाइन्ड के हुन्छ भन्दाखेरि चाहिँ फङ्सनहरू हुनसक्छ होइन, भेरिएबल्सहरू हुनसक्छ, यो कुराहरू चाहिँ डाटा टाइपहरू छ, यो कुरा चाहिँ यसमा चाहिँ हुन्छ। द प्रोटोटाइप एन्ड द डाटा डेफिनेसन अफ दिस फङ्सन आर प्रेजेन्ट इन द रेस्पेक्टिभ हेडर फाइल्स होइन, हेडर फाइल्सहरूमा चाहिँ यसलाई चाहिँ इन्क्लुड गर्ने चाहिँ काम गरिन्छ। टु युज दिस फङ्सन वी निड टु इन्क्लुड द हेडर फाइल इन आवर प्रोग्राम। सपोज मैले चाहिँ एक्जाम्पल लिएको छु, अब हामीले यो यसमा चाहिँ प्रिन्ट अफ फङ्सनको युज गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो जुन हाम्रो हेडर फाइल छ, स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन छ, यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने भन्ने चाहिँ हुन्छ है। सो यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड लाइब्रेरी फङ्सनको छ। सो अब इक्जाम्पलहरू अरू धेरै इक्जाम्पलहरू छ यसको चाहिँ। सो इक्जाम्पलहरू चाहिँ हेरौँ है त, अरू कुन कुन कुराहरू चाहिँ छ भन्ने कुरा। सो सपोज हाम्रो चाहिँ अरू हेडर फाइलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्याथमेटिकल फङ्सनको लागि चाहिँ हामी म्याथ.एच युज गर्छौँ होइन। जम्प फङ्सनको लागि चाहिँ हामी के गर्छौँ भन्दा सेट जेएमपी.एच युज गर्छौँ। सिग्नल ह्यान्डलिङ फङ्सनको लागि चाहिँ सिग्नल युज गर्छौँ। स्टुडियो.एच छ, एसटिडी lib.h छ, यो चाहिँ स्ट्यान्डर्ड युटिलिटी फङ्सनहरू भयो। स्ट्रिङको लागि हामी स्ट्रिङ ह्यान्डलिङको लागि चाहिँ स्ट्रिङ.h युज गर्छौँ। डेट.टाइम फङ्सनको लागि चाहिँ टाइम.h युज गर्छौँ। अनि सो यो चाहिँ सबै कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ लाइब्रेरी स्ट्यान्डर्ड लाइब्रेरी फङ्सनहरू चाहिँ हो। सो अब योभन्दा चाहिँ अरू एक्स्ट्रा लाइब्रेरी फङ्सनहरू चाहिँ हजुरलाई थाहा छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नु होला। एन्ड म चाहिँ जसको राइट छ या कसैले एक्स्ट्रा यहाँभन्दा एक्स्ट्रा लेख्नु भएको छ भने चाहिँ म उनीहरूलाई चाहिँ कमेन्ट गर्छु एन्ड हार्ट चाहिँ दिन्छु है। आई होप यो भिडियो चाहिँ हजुरलाई इन्फर्मेटिभ लाग्यो र यो भिडियोमा चाहिँ हजुरले केही नयाँ कुरा चाहिँ सिक्नुभयो। यदि केही कुरा नयाँ सिक्नु भएको छ भने चाहिँ साथीहरूलाई या आफ्नो क्लासमेटहरूलाई सेयर गर्नु होला, सो द्याट हजुरको साथीहरूले या क्लासमेटहरूले पनि बेनिफिट उठाउन सक्नु। एन्ड भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति चाहिँ युट्युब एल्गोरिदमलाई चाहिँ हेल्प गर्छ कि मेरो भिडियोहरू चाहिँ सजेस्ट गर्नको लागि। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई सी यू इन द नेक्स्ट भिडियो।